अनि आजै मलाई भनिदियो कि भोलि सायद ओपनिङ गर्नुपर्छ बोलिङ ओपनिङ नै गर्नुपर्छ भन्ने अब कि ओपनिङ कि फर्स्ट ओभर कि सेकेन्ड ओभर भनेर भन्नु ओपनिङ कि सेकेन्ड ओभर भनेर अब म चाहिँ एकचोटि के भयो भने अब गर्नै गर्यो होइन अब अपर्च्युनिटी पाएको छ गर्नै पर्यो अब अर्को चाहिँ के भयो भने मैले जिन्दगी कहिले नयाँ बोलिङ फालेको छैन जिन्दगी फालेको थिएन मैले त्योभन्दा अगाडि अब त्यही पनि कन्फिडेन्स राख्नु पर्यो अब मैले नयाँ बल जहिले नै स्पिनरको हातबाट अलि लेग स्पिनरको हातबाट नट लेफ्ट आर्महरू कसैकोबाट बट लेग स्पिनरको हातबाट जहिले नै चिप्लिने गर्दो रहेछ तर त्यति बेला मेरो मेन्टालिटी के थियो भने कि यसरी सोचेर बल फाल्नु पर्यो कि बल चाहिँ पुरानै छ हातमा बल पुरानो भएको बेलामा ग्रिप राम्रो हुन्छ मैले गएँ तपाईँलाई ओपनिङमै पठाउनु पर्ने कारण के थियो स्ट्राटेजीहरू होला अब आई डोन्ट नो मलाई पनि थाहा छैन त्यो एउटा मिस्ट्री नै हो तर उहाँहरूको त्यो मिस्ट्रीले गर्दा एउटा हिस्ट्री भन्यो कोचले भन्नुभयो कोचले रिकी पोन्टिङ अनि श्रेयस अय्यर अब दुईजनाले भन्नाले त्यो कसले ओपनिङ गराउने भन्ने पनि त्यसरी पहिला नै तय अब अर्को टिमको पनि कम्बिनेसन हेर्छ अर्को टिममा जुन दुईजना ब्याटर्सहरू हुनुहुन्छ त्यो कुन बोलरको अगेन्स्टमा विक छन् अथवा के छ स्ट्राटेजी के गर्न सकिन्छ त्यो सबै हुन्छ तर फर्चुनेटली अर अनफर्चुनेटली दुईजना फर्स्ट म्याचमा ओपनिङमै आउन थियो र थिएन हजुर मैले पार्थिव पटेल र मैनली दुईजनाको ओपनिङ बलिङै गर्नुभयो मैले ओपनिङ गरेँ कि सेकेन्ड ओभर गरेँ म बिर्सेँ त सरी मैले बिर्सेँ यो चाहिँ तर मैले नयाँ बलले नै फाल्यो हजुर नयाँ बलले नै हो त्यति बेला अब फर्स्ट विकेट पार्थिव पटेल त्यो चाहिँ याद छ कस्तो आउट थियो एलबिडब्ल्यू स्विप गर्दा त्यो पनि याद छ त्यो एकदम त्यो चाहिँ म त्यो एउटा मोमेन्टमा भन्न सक्छु कि ऑल 3 करोड नेपाली चाहिँ युनाइटेड भएर पुरै चियर चाहिँ गरिराख्नु भएको थियो त्यो दिन मैले यति धेरै मेसेजहरू राम्रो एउटा भनौँ न त्यति बेला त हामी हेर्थ्यौँ बरु कसले के भनिरहेको छ विकेट मात्रै नभएर तपाईँको ओभरअल बलिङ नै सबभन्दा बेस्ट भन्दा त्यो दिन त होइन हजुर त्यो दिन राम्रो भएको थियो एकदमै राम्रो भएको थियो त्यो पुरै आइपिएल नै थियो राम्रो भएको थियो मेरो अर्को कसको विकेट थियो त्यो गेममा एउटा विकेट थियो त्यसपछिको अर्को गेम तर इकोनोमी तपाईँको सबभन्दा राम्रो थियो हजुर त्यसपछिको अर्को गेम चेन्नईसँग त्यसमा पनि एकदम राम्रो भयो तपाईँले विराट कोहली एबी डिभिलियर्सलाई पनि फाल्नुभयो नि त्यही म्याच बोलिङ फाले एकदम नियरली मिस भइरहेको थियो सबै कुराहरू तर राम्रो एक्सपिरियन्स थियो ओभरअल एबी डिभिलियर्स विराट कोहलीलाई फाल्न पाउँदाखेरि चाहिँ त्यति बेला पनि तपाईँ नर्भस हुनु भएन नर्भस हुनु भएन कि त त्यो स्टेजमा गएर तपाईँले त्यो मैले अब बोलिङ गर्न गइरहेको छु मेरो जहिले पनि एउटा बिलिभ के भयो भने अब मेरो हातमा बोलिङ छ सामुन्नेको ब्याट्सम्यान छ अब रन हान्छ नि तपाईँको कहिले काहीँ नराम्रो बलमा विकेट आउँछ राम्रो बलमा हानिदिन्छ होइन मेरो हातबाट जब बोलै छुट्याएको छैन सामुन्नेको ब्याट्सम्यानले कसरी हान्न सक्छ भन्ने हुन्छ कि पहिले सो त्यो ओल खेल चाहिँ माइन्डको हुन्छ त्यो माइन्ड चाहिँ तपाईँको तपाईँ बोलिङ मार्कमा बस्ने बेलामै तपाईँले त्यो सोच्नुपर्ने जरुरी हुन्छ सो एभ्री टाइम मेरो चाहिँ बेसिकली मेरो माइन्डले कसरी काम गर्छ कि म चाहिँ डोमिनेट गर्न खोज्छु भन्ने हुन्छ होइन चाहे कोही पनि होस् जो पनि होस् इभन त्यो आइपिएल खेल्दा पनि होस् जे पनि होस् होइन किनभने तपाईँले यदि बेस्ट प्लेयरको रूपको एउटा छाप छोड्नु छ भने त्यो खालको एउटा पोजिटिभ माइन्डसेट र पोजिटिभ एटिट्युड चाहिँ हुनुपर्छ फिल्डमा पनि त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ त्यही चाहिँ मेरो दिमागमा चलिरहेको थियो तपाईँले चाहिँ म विकेट लिन्छु भनेर बोलिङ गरेर